नेपालको नक्सा भन्ने बित्तिकै तपाईलाई के को याद आउँछ? पूर्वमा टिस्टा, पश्चिममा कागडा, सुगौली सन्धि अथवा लिपु लेक, लिम्पी अधुरा अथवा पृथ्वीनारायण शाह। हजुर साथीहरु, आज चाहिँ हामी चाहिँ नेपालको नक्साको विषयमा आज कुराकानी गर्न गइरहेको छौं। सो यो भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ बताउने छु र देखाउने छु कि नेपालको नक्सा तपाईले चाहिँ कसरी चाहिँ हाई क्वालिटीमा तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, पीडीएफ मा अथवा तपाईको जेपीजी मा भनेर त्यस विषयमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेको छौं। सो यदि तपाईहरुले पनि नेपालको नक्सा चाहिँ अलिकति हाई क्वालिटीमा अलिकति राम्रोसँग जे होस् एउटा ट्रस्टेड वेबसाइट अथवा तपाईको ट्रस्टेड सोर्सबाट तपाईले खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हुनेछ। हजुर नमस्ते, म हो सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। हजुर साथीहरु, तपाईहरु यस्तै टाइपको भिडियोहरु हेर्नको लागि हाम्रो यस युट्युब च्यानलमा सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा प्रेस गरेर तपाईले हाम्रो चाहिँ युट्युबको सदस्यता लिन सक्नुहुनेछ। यदि यो भिडियो मन परेको छैन लाइक गर्नुहोला र तपाईलाई केही जिज्ञासा छ भने तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। हजुर साथीहरु, यो नेपालको नक्सा चाहिँ विभिन्न कुरामा चाहिँ तपाईको डिभाइड हुन्छ अथवा तपाईको चाहिँ त्यो विषयमा चाहिँ तपाईको चाहिँ डिस्क्राइब अथवा तपाईको चाहिँ भागबण्डा गरेको हुन्छ। जस्तै पोलिटिकल म्यापहरु हुन्छ है, तपाईको क्लाइमेटिक हिसाबले हिस्टोरिकल है, विभिन्न कुराहरु हुन्छ। तर आज हामी चाहिँ विशेष गरी चाहिँ तपाईको चाहिँ यो डाउनलोड कसरी गर्न सकिन्छ अलिकति हाई क्वालिटीमा भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गरिरहेको छौं। सो त्यसको लागि चाहिँ ढिला नगरिकन चाहिँ मैले चाहिँ आफ्नो चाहिँ तपाईको चाहिँ स्क्रिनमा चाहिँ लिएर जान चाहन्छु, मेरो कम्प्युटर स्क्रिनमा। सो त्यसको लागि चाहिँ तपाई चाहिँ मेरो कम्प्युटर स्क्रिनमा जान पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ सुरु गर्छु है। तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ स्क्रिनमा चाहिँ तपाईले यहाँ चाहिँ नेपालको नक्सा रहेको छ, राजनीतिक तथा प्रशासनिक भनेको छ। तपाईले यहाँ देखिरहनुहुन्छ विभिन्न कुराहरु रहेको छ। यहाँ चाहिँ हाम्रो देखिरहनु लिम्पी अधुरा, त्यसपछि यो चाहिँ रहेको छ, यो प्रकाशक गरेको छ नापी विभागले विक्रमसम्म 2077 जेठ महिनाको सालमा यो चाहिँ यो नक्सा चाहिँ तपाईको चाहिँ आउट भएको थियो है। तपाईले यहाँ संकेतहरु विभिन्न कुराहरु देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको चाहिँ अलिकति हाई क्वालिटीमा रहेको छ। सो यहाँ विभिन्न छ, अन्तर्राष्ट्रिय सीमाना, राजधानी, प्रादेशिक सीमाना है, अनि तपाईको जिल्ला सीमाना, राजमार्ग, अन्य सडक रहेको छ। सो यहाँ चाहिँ महानगरपालिका, नगरपालिका है। अनि यो चाहिँ आधारको सूचना स्रोतहरु के रहेको छ भने भौगोलिक सूचना चाहिँ नापी विभागबाट तयार भएको भनेको छ है, भएको राष्ट्रिय स्थल रूपमा डाटाबेसमा भएको छ है स्रोत। त्यसपछि सडक सञ्जाल चाहिँ सडक विभागबाट भएको छ। त्यसपछि प्रादेशिक तथा जिल्ला सिमाना चाहिँ विभिन्न मितिका राजपत्रहरूबाट चाहिँ यो चाहिँ लिएको छ भनेको छ। तपाईले यहाँ देखिरहनु भएको छ। मैले चाहिँ यहाँ चाहिँ मजाले है तपाईको म यहाँ चितवन हेर्छु है, चितवनको सिमानाहरू चितवन, भरतपुर, मकवानपुर है, चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि खोलाहरू रहेको छ। त्यसपछि ठाउँको नाम पनि रहेको छ, खैरेनी, रत्नगर, भरतपुर, चनौली है, अनि काउसती, गैँडाकोट, देवचुली, काउसती, त्यसपछि हुप्सेकोट, मध्यबिन्दु, बर्दघाट हुँदै यता है विभिन्न ठाउँको छ। यसरी तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गर्नको लागि तपाई चाहिँ www.dos.gov.np तपाई यो चाहिँ रहेको छ। गभर्नमेन्ट अफ नेपाल, मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट, कोअपरेटिभ एन्ड प्रोपर्टी एलिभेसन सर्वे डिपार्टबाट चाहिँ यो रहेको छ। तपाई चाहिँ यो वेबसाइटमा आउन सक्नुहुनेछ है, dos.gov.np गरेर तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाई चाहिँ यहाँ आएर तपाई डाउनलोड सेक्सनमा आउनु होला। डाउनलोड सेक्सनमा आइसके तपाईले नेपालको म्यापमा यहाँ क्लिक गर्नुभयो भने तपाईलाई चाहिँ यस्तो खाले एउटा यहाँ भ्यू एन्ड डाउनलोड गर्ने भनेको हुन्छ। तपाईले यहाँ भ्यू गर्नुभयो भने तपाईलाई यहाँ नक्सा देखिन्छ है। यसलाई ठुलो गर्न सक्नु मैले यहाँ ठुलो गराएर देखाएको थिएँ अघि तपाईहरुलाई। यसलाई तपाईले सिधै यहाँ चाहिँ यसलाई क्यान्सल गरेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसक्यो तपाईले यहाँ चाहिँ डाउनलोड आफ्नो चाहिँ कहाँनिर तपाईलाई पाएको पर्छ सुटेबल पेजमा डाउनलोड भएर बस्छ र यसलाई चाहिँ तपाईले हाई क्वालिटीमा प्रिन्ट गर्न सक्नुहुनेछ है। त्यसपछि यहाँ अर्को हामीसँग रहेको छ प्रोभिन्स म्याप अफ नेपाल रहेको छ। यहाँ चाहिँ प्रोभिन्स नम्बरमा रहेको छ 1 देखि तपाईको 7 सम्म रहेको छ। त्यसपछि कतिवटा चाहिँ जिल्ला भनेर यहाँ देखाइएको छ टोटल। त्यसपछि नम्बर अफ हाउस अफ रिप्रेजेन्टेटिभ कन्स्टिट्युएन्सी भनेको छ यहाँ रहेको छ। त्यसपछि नम्बर अफ प्रोभिन्स कन्स्टिट्युएन्सी भनेर यति रहेको छ। यहाँ तपाईले यो पनि हेर्न सक्नुहुन्छ, यसरी चाहिँ लिन सक्नुहुन्छ। यो पनि तपाईको चाहिँ सोर्सहरु यहाँ तल यहाँ देखिरहनु भएको छ, यहाँबाट हेर्न सक्नुहुनेछ। साथीहरु, आजको यो भिडियोमा यति मात्रै। साथीहरु, यदि तपाईहरुले पनि हाई क्वालिटीको तपाईले चाहिँ नेपालको नक्सा चाहिँ कसरी डाउनलोड गर्ने अथवा तपाईको ट्रस्टेड वेबसाइटबाट है अथवा नेपाल सरकारकै वेबसाइटबाट आज चाहिँ मैले यस विषयमा तपाईहरुलाई चाहिँ
यहाँ चाहिँ मेरो आफ्नो स्क्रिनमा देखाए है। आशा छ यो भिडियो हेरेर तपाईँहरूले आफ्नो चाहिँ आफूलाई चाहिँ प्रयोग पर्दाखेरि कसरी चाहिँ हाई क्वालिटीको तपाईँले चाहिँ यो नेपालको नक्सा चाहिँ आधिकारिक डाउनलोड गर्न सक्नुहुन्छ भनेर त्यस विषयमा यदि यो भिडियो हजुरहरूको लागि हेल्पफुल रह्यो भने तपाईँले यो भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। त्यसपछि साथसाथै यस्तै अरू किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।